के तपाईं लेटर हेड डिजाइन गर्न खोज्दै हुनुहुन्छ त्यो पनि एडोब फोटोशपमा या तपाईलाई एडोब फोटोशप हल्का फल्का आउँछ चलाउँदै गर्नु भएको छ र त्यसबाट डिजाइन गर्न चाहनुहुन्छ भने यो भिडियोमा तपाईहरुलाई म लेटर हेड डिजाइन कसरी गर्न सकिन्छ एडोब फोटोशपमा म तपाईलाई बताउने छु यो भन्दा अगाडिको भिडियो ट्युटोरियलमा पनि मैले भने बताएको छु तपाईहरुलाई यो भिडियो ट्युटोरियलमा मैले पनि सजिलो तरिकाले कसरी लेटर हेड डिजाइन गर्न सकिन्छ म यो भिडियोमा तपाईहरुलाई बताउन गइरहेको छु सबभन्दा सुरुमा फाइल न्यू गर्नु होला फाइल न्यू गरिसकेपछि यहाँ प्रिन्ट को अप्सनमा जानु होला प्रिन्ट को अप्सनमा यो लेटर भन्ने अप्सन छ यहाँ क्लिक गर्दिनु होला यहाँ क्लिक गरिसकेपछि तपाईले त्यसको साइज यहाँ अटोमेटिकली आउँछ यहाँ चाहिँ लेटर हेड डिजाइन भनेर नाम दिन सक्नुहुन्छ जुन तपाईले लेटर हेड क्रिएट गर्न खोज्नुहुन्छ र यहाँबाट चाहिँ कलर मोड छ सिमवाइकेमा राख्न सक्नुहुन्छ आरजीबीमा राख्नुहुन्छ कलर प्रिन्ट मोडमा हुन्छ सिमवाइके कलरमा चाहिँ तपाईले डाइरेक्टली तपाईहरुले डिजाइन गर्न सक्नुहुन्छ अहिले म सिम वाइके नै राख्छु र यहाँ चाहिँ म ब्याकग्राउन्ड चाहिँ ट्रान्सपेरेन्ट गरेर राख्दिन्छु पछि म यसलाई कलर अप्लाई गर्न सक्छु चेन्ज गर्न सक्छु त्यही भएर यहाँबाट मैले ट्रान्सपेरेन्ट क्रिएट गरे र यहाँबाट मैले क्रिएट अप्सनमा क्लिक गर्दै यहाँ हेर्न सक्नुहुन्छ अब हाम्रो यो क्यानभास साइज आइसकेको छ अब हामीले सिलेक्ट गर्नुपर्छ यहाँबाट रेक्टेङ्गल टुल जुन म यहाँ सर्लक यसरी म्यानुअली ड्र्याग एन्ड ड्र्याग गरेर ड्र गर्दिन्छु यसरी गरिसकेपछि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ व्हाइट कलर लाइसकेको छ अब यहाँ तपाईहरुले F7 थिच्नु होला F7 थिचेपछि तपाईहरुले अटोमेटिकली हामीले यहाँबाट चाहिँ कलर चेन्ज गर्न सक्छौं हाम्रो लेटर प्याडको यसरी कलर चेन्ज गर्न सक्छौं त्यही भएर यो चेन्जेबल गर्नको लागि सजिलो होस् भनेर मैले यो यसरी क्रिएट गरेको यसरी तपाईहरुले राख्न सक्नुहुन्छ तपाईलाई कुन कलर मन परेको छ त्यो अनुसार चेन्ज गर्न पनि सक्नुहुन्छ र यसलाई राख्दिनु होला बिजी भनेर राख्दिनु होला बिजी भनेको ब्याकग्राउन्ड त्यसपछि यहाँबाट म फेरि यहाँ रेक्टेङ्गल टुल नै प्रयोग गर्दै छु र यहाँ फेरि यसरी हेडमा गएर ड्र गर्दै छु यसरी गर्दाखेरि यसको माथि लागिसकेको छ हेर्नुस् साथीहरु यसरी लागिसकेपछि अब म यहाँ सिम्पली यसको यो कलर सिलेक्ट गर्दै छु यो कलर ओके यो कलर सिलेक्ट गर्दै छु र यहाँबाट चाहिँ म यसलाई भी थिच्छु किबोर्डबाट अथवा तपाईँले मुभ टुल क्लिक गर्नु होला र यहाँ यसरी सार्नु होला यसरी सारिसकेपछि हेर्न सक्नुहुन्छ यो हाम्रो ड्र भइसकेको छ म यसलाई यसरी हल्का चेन्ज गरेर यता राखिदिन्छु हल्का ढल्काइदिन्छु तपाईँहरू पनि यसरी ढल्काइदिनु होला ढल्काइदिइसकेपछि अब यहाँ म यसलाई नै यसको लेयरलाई डुप्लिकेट गर्छु तपाईँहरू दुई तरिकाले गर्न सक्नुहुन्छ कन्ट्रोल जेबाट पनि गर्न सक्नुहुन्छ कन्ट्रोल जे किबोर्डबाट राइट क्लिक गरेर डुप्लिकेट लेयर भन्ने अप्सन छ तपाईँ त्यहाँबाट पनि गर्न सक्नुहुन्छ यहाँबाट डुप्लिकेट लेयर पनि गरिदिनु सक्नुहुन्छ यहाँ आइसकेको छ रेक्टेङ्गल वान कपी किनभने रेक्टेङ्गल वान नाम छ ओकेमा क्रिएट गरिदिन्छु अब यहाँ हेरौँ अब यसलाई बिस्तारै कलर चेन्जहरू गर्दै जाउँ ओके र जुन हाम्रो मुभ टुल छ त्यसलाई सिलेक्ट गर्दै हल्का माथि सार्दै जाउँ यसरी हेर्न सक्नुहुन्छ यसरी हुँदैछ हाम्रो कलर चेन्ज गर्दै गरौँ कन्ट्रोल जे गरौँ कन्ट्रोल जे गरेर यहाँ डबल क्लिक गरौँ डबल क्लिक गरेर यसरी कलर चेन्ज गर्दै जाउँ अनि सार्दै जाउँ यसरी गर्न सक्नुहुन्छ अब यहाँ जुम इन गरेर हेर्दाखेरि जुम इन गरेर हेर्दाखेरि अनि मात्रै हामीलाई भेरिएसन थाहा हुन्छ सरी कन्ट्रोल जे हल्का डार्क कलर एप्लाई गरिदिउँ ओके यहाँ हेर्न सक्नुहुन्छ यो भेरिएसन देखिसकेको छ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ अब लास्ट अप्सन यसलाई अब यसलाई चाहिँ अर्को तरिका पनि छ यसलाई सिलेक्ट गर्नु होला अल्ट चिन्नु होला यसरी यसरी ड्र्याग गर्दैन होला यसरी पनि तपाईँहरू गर्न सक्नुहुन्छ र यो जुन छ म यसो भन्दा यो चाहिँ यहाँ राख्छु र यसलाई चाहिँ यसरी राखिदिन्छु र यो जुन छ यताबाट चाहिँ मोड्दिन्छु यसरी राखिदिन्छु ह्यान्ड टुल स्पेस बारलाई लिएर प्रयोग गर्नुहोला यसरी गर्नुहोला यसरी म यसलाई पनि हल्का यसलाई माथि सार्दैछु फेरि यसलाई यसरी ढल्काउँदैछु एरेन्ज गर्दैछु सबैलाई अनि यसलाई चाहिँ म हल्का लाइटमा लाइट कलरमा यसरी चेन्ज गर्दैछु ओके यो भइसकेको छ अब यो जुन छ लेयरहरूलाई सबैलाई सेलेक्ट गर्छु राइट क्लिक गर्छु र यसलाई कन्भर्ट टु स्मार्ट अब्जेक्टमा यसरी चेन्ज गरिदिन्छु हामीलाई सार्नको लागि सजिलो होस् भनेर र यसलाई म अल्ट प्रेस गर्छु यसलाई डुप्लिकेट गर्छु यहाँ ल्याउँछु र जुन छ राइट क्लिक गर्छु कन्ट्रोल टी सुरुमा गर्नुहोला कन्ट्रोल टी गरेर यसको राइट क्लिक गर्नुहोला र फ्लिप भर्टिकल गरिदिनु होला यसरी र यसरी म यसलाई राख्दैछु ओके यसरी राखेर फेरि सेलेक्ट गर्छु कन्ट्रोल टी फ्लिप ओरिजिन्टल यसरी गरिदिन्छु ओके फाइनली यो हाम्रो लगभग कभर डिजाइन भइसकेको छ
यहाँ चाहिँ तपाईहरुले लोगो राख्न सक्नुहुन्छ पोलिगन टुल लिएको छु क्रिएटिभ बिजनेस लेटर हेड डिजाइन गर्न सक्नुहुन्छ एड अ फोटोशपमै एकदम सिम्पल तरिकाले यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया जनाउनुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने निम्स एकाडेमी युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न चाहिँ नभुल्नुहोला गाइज आउँदो दिनमा राम्रो राम्रो भिडियोहरू ल्याउने छु त्यतिन्जेलको लागि ह्याभ अ गुड डे ह्याभ अ गुड टाइम एन्ड किप वाचिङ गाइज थ्याङ्क यू